कुनै पनि डिजास्टर हुँदाखेरिको अवस्थामा डिजास्टरका तिनवटा चरणहरू हुन्छ। डिजास्टर हुनुभन्दा अगाडिको चरणमा के गर्नुपर्छ, त्यसको तयारी कसरी गर्ने, डिजास्टर भयो भने के गर्नुपर्छ भनेर एउटा स्ट्राटेजी बनाउने, रणनीतिहरू बनाउने, कार्यक्रमहरू तय गर्ने एउटा त्यो चरण हो। त्यसपछि डिजास्टर भइसकेपछि विभिन्न चरणहरू छन्, तत्काल के गर्नुपर्छ, अब रेस्क्युको कुराहरू आउँछ, रेस्पोन्सको कुराहरू आउँछ है। अनि त्यसपछि त्यो सबै त्यो चरण सकिसकेपछि अब रिकन्स्ट्रक्सन गर्नुपर्छ, पुनर्निर्माण गर्नुपर्छ है। यो तिनवटा चरणमा कसले के गर्ने भन्ने सन्दर्भमा यदि स्पष्ट कानुनी व्यवस्था भयो, प्रक्रियागत व्यवस्था भयो र सबैको काम कर्तव्य अधिकार छुट्याइयो भने हामीले जस्तोसुकै डिजास्टरको पनि अत्यन्त न्यून क्षतिका साथ सामना गर्न सक्छौँ। र अन्तर्राष्ट्रिय अभ्यास के छ यो विषयमा, अरू देशका सेवा प्रदायकहरूले के गरेका छन्, त्यहाँको नियमन गर्ने निकायले के गरेको छ र त्यहाँको सरकारले कस्तो खालको नीतिगत कानुनी संस्थागत संरचना तयार गरेको छ भन्ने सन्दर्भमा यो हाम्रो अनुभवहरूको साटासाट गर्ने फोरमको रूपमा यो वर्कसपलाई लिएको छ।